नमस्कार माउन्टेन संवादमा यहाँहरुलाई स्वागत छ माउन्टेन संवादमा आज हामी कुराकानी गर्दैछौं नेपालको राजनीतिक बजारमा अहिले एउटा विषयले चर्चा पाइरहेको छ संविधान संशोधनको विषय र संविधान संशोधनका केही मुद्दाहरुमा सीमांकनका विषयमा अहिले धेरै ठूलो चर्काचर्की भइरहेको छ विभिन्न जिल्लामा विभिन्न तहमा तबकामा स्थानीय स्तरमा र माथिल्लो तहमा नेताहरुको लेभलसम्म पनि अहिले यो विषयले ठूलो बहस र चर्चाको विषय बनिरहेको छ दलहरु विभाजित भएका छन् संविधान संशोधनको विषयमा दलहरुको बीचमा एउटै धारणा बन्न सकिरहेको छैन कसैले संविधान संशोधनको औचित्यता पुष्टि गर्नुपर्छ भनिरहेका छन् भने कतिले संविधान संशोधन गर्नुपर्ने आवश्यकता भइसकेको छ नत्र देश अगाडि बढ्न सक्दैन भनिरहेको अवस्था छ संविधान कार्यान्वयनका लागि संविधान संशोधन कति आवश्यक हो र अहिले जुन सीमांकनका विषयमा र प्रदेशहरुको जुन छुट्याउने विषयमा पनि अहिले जुन तहमा स्थानीय स्तरमा पनि र विरोधका कुराहरु भइरहेका छन् नेताहरु पनि विभाजित भइरहेका छन् यसको चुरो कुरा के हो र यसमा किन नेताहरु विभाजित भइरहेका छन् खास कुरो के हो आज हामी त्यो विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौं त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमाले प्युठानका प्युठानबाट प्रतिनिधित्व गर्नुहुन्छ सांसद धन बहादुर रायमाझी धनबहादुरजी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद छ संविधान संशोधन आवश्यक छ कि छैन पहिलो प्रश्न त्यही सोध्न मन लाग्यो तपाईँलाई तपाईँ एउटा सांसद पनि भएको कारणले संसदको पनि प्रतिनिधित्व गर्नुहुन्छ मलाई लाग्छ अहिलेको सवाल भनेको संविधान संशोधनभन्दा पनि संविधान कार्यान्वयनको विषय प्रमुख हो अब त्यसो भएको हुनाले अब फेरि अर्को कुरो हामी सबैलाई थाहा छ गत वर्ष असोजको 3 गते घोषणा भएको संविधान 88% हस्ताक्षर गरेको छ पछि माननीय विजय कुमार गच्छेदारजीको पार्टी जनअधिकार फोरम पनि अनि त्यसमा सहमतिमा आयो त्यो समेत प्लस गर्दाखेरि 92% त्यसलाई चाहिँ स्वीकार गरेको संविधान हो त्यस कारणले गर्दाखेरि अब हामीसम्म समय पनि अत्यन्तै कम छ 2074 साल माघ 7 गतेसम्म 7 गतेसम्म अहिलेको जुन चाहिँ होइन संविधान सभाबाट रूपान्तरित व्यवस्थापिका संसद हो यसको म्याद भनेको अब धेरै छैन त्यसो भएको हुनाले अब मलाई लाग्छ 10-11 महिना मात्रै हो हुन त जोड्दाखेरि 14 महिना छ तर संविधानले व्यवस्था के गरेको छ त भन्दाखेरि प्रतिनिधि सभाको उम्मेदवारी दिएको दिनदेखि अब हाम्रो आयु सकिन्छ त्यस कारणले गर्दाखेरि अब यो 10 महिनाभित्रमा हामीले 3 वटा निर्वाचन गर्नुपर्नेछ त्यसले गर्दाखेरि यो संविधान संशोधनको चटारोभन्दा पनि 3 तहका निर्वाचनहरू गर्ने गरी अगाडि बढ्नुपर्ने थियो यो अत्यन्तै दुःखद कुरो हो त्यस कारणले गर्दाखेरि होइन अहिलेको अवस्थामा संविधान संशोधनको कुनै औचित्यता कुनै आवश्यकता बिल्कुलै छैन अहिलेको होइन आवश्यकता भनेको निर्वाचनको आवश्यकता हो निर्वाचन गर्नको लागि तपाईँहरू हिमाल र पहाडमा अथवा कुनै निश्चित ठाउँमा मात्र निर्वाचन गरेर त पक्कै हुँदैन होला देशभरि निर्वाचन गर्नुपर्छ अहिले यही अवस्थामा तपाईँको निर्वाचन सम्भव छ मलाई त लाग्छ निर्वाचन होइन पूर्ण रूपमा सम्भव छ निर्वाचन सम्भव किन छैन भन्ने होइन कुनै त्यो चाहिँ तर्क खोज्यो भनेदेखि मधेसवादी होइन दलहरूले जुन चाहिँ होइन विगतदेखि उठाइरहेका आन्दोलनहरू लाई हेर्दा निर्वाचन हुँदैन कि भन्ने खालको एउटा स्थिति हो तर मलाई के लाग्छ त भन्दाखेरि त्यो मधेसवादी दलहरूको जुन एउटा आन्दोलन हो त्यो आन्दोलन होइन चरम उत्कर्षमा नि होइन पुग्यो नाकाबन्दी होइन तहसम्म पनि होइन त्यो आन्दोलनले होइन पुऱ्यायो र नेपाली जनताले अत्यन्तै शास्ति दुःख पानी कामपिन भयो नेपालको अर्थव्यवस्था होइन अस्तव्यस्त पनि भयो तर अहिले आएर हामीले हेरिरहेका छौँ त्यसपछिका क्रममा हामीले हेरिरहेका छौँ त्यो आन्दोलन कहाँ छ 1000 मान्छे कहाँ उत्रेको छ लाखौँ लाख मान्छेहरू होइन कहाँ उत्रेका छन् निर्वाचनको विरुद्धमा अहिलेको संविधान गायन कार्यान्वयनको विरुद्धमा त्यस कारणले होइन गर्दाखेरि निर्वाचन अगाडि बढ्छ देशमा होइन राज्य छ सरकार छ सरकारले होइन त्यो खालको होइन वातावरण होइन बनाउने भन्दै ठिक तरिकाले अगाडि बढ्छ संविधान संशोधनका कुराहरू त होइन निर्वाचन गरिसकेपछि होइन गरे ठिक हुन्छ नि त्यस कारणले गर्दाखेरि मलाई लाग्छ निर्वाचन गर्ने के को निर्वाचन गर्ने अहिले तत्काल निर्वाचन गर्ने भनेको स्थानीय तहको निर्वाचन गर्ने हो अर्थात् त्यसलाई हामीले स्थानीय सरकार लोकल गभर्मेन्ट पनि होइन भन्छौँ पहिलो चरणमा त्यसको निर्वाचन गर्ने हो त्यसको वातावरण चाहिँ बनाउने त्यसको लागि पनि कानुनहरूको जुन अपर्याप्तता छ निर्वाचन आयोगले तयारी गर्नु पर्दैन पर्छ एकदम त्यसको लागि संसदबाट जानु परेन जानुपर्छ अनि जस्तो ती विषयहरूमा हामीले जुन अब निर्वाचन सम्बन्धी जुन होइन 3 वटा विधेयकहरू संसदले सैद्धान्तिक छलफल भएर विषयगत समितिमा त्यो पुगेको छ त्यहाँनिर गएर अड्केको छ अब यसको चाहिँ कानुनको लागि ती होइन विधेयकहरूलाई समिति मार्फत होइन पुनः संसदमा पेस गरेर त बुँदागत होइन छलफल होइन गर्दै त्यसलाई होइन पास गर्ने होइन क्रममा जानुपर्ने थियो त्यसो भएको हुनाले यो होइन सरकारप्रति होइन आशंका छ
मलाई लाग्छ यो सरकार हैन निर्वाचनको पक्षमा छैन, निर्वाचन भाड्ने पक्षमा छ, देशमा त यहाँ अस्तव्यस्तता गराउने खाने पक्षमा छ भन्ने मलाई लाग्छ। किनभने यो दायित्व सबभन्दा बढी कसको हुन्छ त भन्दा सरकारको दायित्व हुन्छ। हाम संविधानको समय सीमा के छ, गर्नुपर्ने काम के हो, प्रमुख कार्यभार के हो, ती कुराहरूलाई होइन कार्यान्वयन गर्ने र ठिक तरिकाले देशलाई अगाडि बढाउने होइन प्रमुख दायित्व भनेको सरकार हो। त्यो सरकार होइन चुकिरहेको जस्तो होइन देखिन्छ अहिलेको अवस्थामा। डेडलाइन त हिजोका दिनमा, हिजो पहिलो संविधान सभाको बेला पनि तपाईँहरूले डेडलाइन तोक्नु भएको थियो, दोस्रो संविधान सभा पनि डेडलाइन तोक्नु भएको थियो, तपाईँहरूले तोकेको डेडलाइनमा त के काम गर्नुभएको छ र? अब हिजोको होइन संविधान सभामा के थियो भन्ने कुराहरू भन्दा नि अहिलेको अवस्थामा हिजो एउटा चाहिँ तपाईँको नेपालका नेताहरूले, मैले यो भनिनँ, नेपालका कुनै पनि राजनीतिक दलले प्रतिबद्धता जनाएअनुरूप कसले काम गर्यो बताइदिनुहोस् न मलाई। अनि आज तपाईँहरूको प्रतिबद्धता, तपाईँहरूले तोकेको समय सीमामा सबै काम हुन्छ भनेर विश्वास गर्ने आधार जनतालाई के छ? केही पनि छैन। यस्तो हो, जस्तो अब हिजोको अवस्थामा जस बेला नेपालमा संविधान थिएन, जस बेला द्वन्द्व थियो, जस बेला देशको अवस्था अलिकति अस्तव्यस्त खालको थियो, त्यो अवस्थाको कुरो र अहिलेको होइन अवस्था फरक हो। किनभने अहिले यो आजको दिनसम्म हामीले होइन नेपालले नेपाली जनताले होइन अब 7 औं दशकदेखि 70 वर्ष पहिलेदेखि हाम्रा बाउ बाजेहरूले सङ्घर्ष गर्दै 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 होइन न्यायको पक्षमा, जनताको पक्षमा, परिवर्तनको पक्षमा सङ्घर्ष गर्दै आज हामीले यो संविधान प्राप्त गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि यो संविधान प्राप्त गरिसकेपछि जनताबाट निर्वाचित प्रतिनिधिहरूले बनाएको संविधान होइन हामीले घोषणा गरिसकेपछि यसलाई होइन कार्यान्वयन गर्ने दिशातिर जान केही चिजले पनि छेक्दैन। नेपालमा संविधान पाउनु ठुलो कुरा हो कि देश समृद्ध हुनु ठुलो कुरा हो? संविधान त हामीले हिजो 67 सालमा नि पायौँ, 63 सालमा नि पायौँ, तपाईँको आज पनि पायौँ। हामीले त तपाईँहरूले हरेकपल्ट जनतालाई यो उत्कृष्ट संविधान भन्नुहुन्छ, जनता त्यसैका पछाडि हिँडेकै छन् नि। तर तपाईँहरूले संविधान पायौँ, यो ठुलो उपलब्धि भयो भनेर भन्नुभन्दा पनि यसलाई कि त संस्थागत गरिदिन सक्नु पऱ्यो, राजनीतिक सङ्क्रमण तपाईँहरू कहिले चाहिँ दूर गर्न नसक्ने, अनि संविधान पायो भनेर जनतालाई तपाईँको चाहिँ एउटा चाहिँ चक्लेट देखाएर मात्रै त भएन नि त। मलाई के लाग्छ भनेदेखि वास्तवमा हिजो एउटा सङ्क्रमण कालको पिरियड थियो, त्यो अवस्था थियो। अहिले हामीले नेपालको संविधान प्राप्त गरेका छौँ, अहिले तत्काल कस्तो लाग्छ त भनेपछि हामी जहाँ गयो यही कुराहरू आउँछ। देश अब समृद्धितिर जानुपर्ने थियो, देश उन्नति प्रगतिर जानुपर्ने थियो, तीन तहको होइन सरकारको माध्यमबाट जनताको होइन घर दैलोमा नजिक होइन सरकार पुग्नु पर्ने थियो, यही कुराहरू आउँछ। तर सवाल के हो त भने हामीले संविधान त लेख्यौँ, हामीले संविधान लेख्यौँ, संविधान होइन कार्यान्वयन अगाडि ठिक तरिकाले होइन कार्यान्वयन हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि यो अवस्थामा जनताले यही कुरा सोध्छ कि संविधान कार्यान्वयन होइन हुँदैन, अब कसरी जान्छ? यस्ता यस्ता खालका कुराहरू म प्युठानका गाउँ गाउँमा नि गएँ, यी कुराहरू आए। तर मलाई के लाग्छ त भनेपछि हामीले कार्यान्वयन गर्ने तरिकाले अगाडि बढ्यौँ। तिन तहको होइन सरकारको निर्वाचन हामीले निर्वाचनको माध्यमबाट तिन तहको सरकार होइन गठन गऱ्यौँ भनेदेखि निश्चित रूपमा चाहिँ आज जुन जनताले भनिरहेको छ यो कुरा चाहिँ होइन हराएर जानेछ, आफ्नो तरिकाले गति लिनेछ, अगाडि बढ्नेछ। जस्तो उदाहरणको लागि 2000 होइन, यहाँनिर जनतालाई जनता कन्फ्युजनमा कहाँनिर भने तपाईँहरू संविधान संशोधन आवश्यक छैन भन्नुहुन्छ, हिजो तपाईँहरू 90% चाहिँ सहमति गरेको संविधान भन्नुहुन्छ। अब आज संविधान हिजो 90%भित्र परेका जो जो दलहरू थिए तीमध्येका दलहरू त अहिले त्यो 90% छोडेर संशोधनको पक्षमा अर्को प्रतिशत जम्मा गर्नतिर लागिरहेछन्। अब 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 विश्वास चाहिँ कसको गर्ने र कहाँनिर गर्ने त? तपाईँ ठिक के कारणले, तपाईँहरूको पार्टी ठिक के कारणले, अर्को पार्टी बेठिक के कारणले, अर्को पार्टी ठिक के कारणले, तपाईँहरू बेठिक के कारणले भनेर जनताले छुट्याउने कसरी? तपाईँहरू एकदमै दुई ठाउँमा बसेर जनतालाई पुरै रूप अल्मलाइदिइरहनु भएको छ। म यो माउन्टेन टेलिभिजन मार्फत नेपाली जनतामा के कुराको आग्रह गर्न चाहन्छु भनेदेखि सही के हो बेठिक कुरो त्यो कुरो नेपाली जनताले छुट्याउने छ। हामी तपाईँ हामीले सबैले बुझेका छौँ हिजो 10% खास गरेर 8% होइन संविधानको होइन विरुद्धमा बाहिर निस्किँदाखेरि त आज यो खालको अवस्था सिर्जना भयो भनेर भन्ने पक्षहरूले होइन भनिराख्नुभएको छ भनेदेखि अब नेकपा एमालेको मात्रै 32% छ, त्यसपछि होइन प्लस अरू चाहिँ होइन वामपन्थी पार्टीहरू लगायतका होइन अरू दलहरू, त्यसपछि गएर होइन कैयौँ चाहिँ अहिले होइन सत्ता पक्षकै होइन मान्यजीवहरूले होइन व्यापक रूपमा चाहिँ होइन यो संविधान संशोधनको होइन विरोधमा व्यापक रूपमा कुराहरू उठाइराख्नुभएको छ। जस्तो होइन मान्य टोब्बा रायमाझी, मान्य चन्द्र भण्डारी लगायतका होइन मान्यजीहरूले होइन व्यापक रूपमा होइन त्यसको विरुद्धमा कुरो उठाइराख्नु भएको छ भने हिजो सरकारले 10% ठेक्न सकेन भनेदेखि अब त्यो होइन एक तिहाई भन्दा होइन बढी जनमतलाई नेकपा एमाले जस्तो होइन देशव्यापी रूपमा होइन साङ्गठनिक रूपले वैचारिक रूपले एउटा चाहिँ होइन स्थापित होइन पार्टी
पार्टीलाई अनि कसरी अनि सरकारले अनि थिन सक्छ। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू के हो त भने आम जनताले अनि बुझ्ने छन्, आम जनताले अनि बुझिरहेका छन् कि सही कुरो के हो, बेठिक कुरा के हो भन्ने कुराहरू होइन जनताले बुझ्ने छन्। त्यसो भए यसको पछाडि अब माओवादीले पनि जनताले बुझाएको छन् भन्छ, काङ्ग्रेसले पनि जनताले बुझाएको छन् भन्छ, तपाईँहरूले जनताले बुझाएको छन् भन्नुहुन्छ। यो जनता चाहिँ को हुन् त, त्यो बुझ्ने जनता? तिन थरीले तिन थरी भनेका कुरा तिन थरी ढङ्गबाटै बुझ्ने जनता कस्ता जनता हुन्थे? मैले अहिले पनि भने, मैले तर्कसहित आधारसहित मैले के कुरा भने त भनेपछि हिजो आठ दस प्रतिशतले विरोध गर्दा त आज होइन देश होइन यो तमा आयो भन्ने भन्ने पक्षधरहरूले भोलि होइन एक त्यहीँभन्दा होइन बढी नेकपा एमाले जस्तो होइन पार्टी सडकमा जाँदाखेरि होइन त्यो अवस्थामा कसरी ठेक्न सक्छ? नम्बर एक। नम्बर दुई भनेको संविधानको होइन जुन चाहिँ होइन डेडलाइन हो त्यो भनेको अब मैले अघि नै भने 10 महिना मात्रै छ, त्यो 10 महिनाको बिचमा होइन तिन तहका चुनावहरू हामीले गर्नुपर्ने छ। यस्तो अवस्थामा गएर र संविधान संशोधनको जुन एउटा बखडा हो यो ल्याउनु पर्ने कुनै आवश्यकता छैन। अर्को कुरो के हो त भनेपछि सीमाङ्कन सम्बन्धी नेपालको संविधान मेरो हातमा छ, सीमाङ्कन सम्बन्धी जुन चाहिँ यहाँ सीमाङ्कनको हेरफेर सम्बन्धी जुन चाहिँ विषयवस्तु छ संविधानको धारा 274 पल्टाइ होइन पुरा चाहिँ यहाँ संविधानविदहरूले मिडियाहरूले आम चाहिँ यहाँ बौद्धिक जगतले यसलाई पल्टाइ हेर्नुहोस्, सीमाङ्कन सम्बन्धी हेरफेर गर्ने राइट यो संविधानले कहाँ दिएको छ? यो संविधानले सीमाङ्कन सम्बन्धी हेरफेर गर्ने अधिकार भनेको प्रदेश सभालाई मात्रै दिएको छ, त्यो चाहिँ यहाँ सङ्घीय संसदका होइन राज्यसभा अथवा प्रतिनिधि सभा जुनसुकै सदनमा पनि अनि यो विधेयक अनि उत्पत्ति हुन सक्नेछ, सीमाङ्कन सम्बन्धी अनि हेरफेर गर्ने विधेयक, र त्यो प्रतिनिधि सभा अथवा राज्यसभाको अध्यक्ष वा चाहिँ यहाँ सभामुखले यसलाई प्रदेश सभामा पठाउनु पर्नेछ। प्रदेश सभाको होइन बहुमतले ठिक छ भनेर पठायो भनेदेखि सङ्घीय संसदको होइन दुई त्याइले दुवै सदनको होइन दुई त्याइले मात्रै संविधान संशोधन गर्ने होइन राइट राख्छ, अधिकार राख्छ। त्यसो भएकाले यो विवाद होइन अनावश्यक रूपमा होइन बखेडाको रूपमा लिएको छ भन्ने होइन मलाई लाग्छ। यसलाई होइन कानुनविदहरू सबै आम नेपाली जनताले यसलाई होइन गहिरो तरिकाले होइन हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो खालको होइन अवस्था पनि छैन अहिले, यो बखडा हो भन्ने कुरो होइन मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि मैले होइन आम नेपाली जनतासँग हार्दिकतापूर्वक अनुरोध गर्न के चाहन्छु त भनेपछि वास्तवमा गएर अहिलेको अवस्था जुन छ यसको सत्य के हो, असत्य के हो, किन यी कुराहरू यहाँ ल्याइएको छ, यसको पछाडि रहस्य के छ, यसको पछाडिको कारण के हो, कसको इसारामा कसको निर्देशनमा? यो देशमा त सत्तामा जाँदा पनि रहस्य खोतलिन्छ, सत्ताबाट बाहिर दिँदा पनि रहस्य खोतलिन्छ, कुनै कुरा बाहिर ल्याउँदा पनि खोतलिन्छ, भित्र जाँदा पनि रहस्य भनिन्छ। रहस्य भनेरै तपाईँहरूले नेपाली जनतालाई भुलभुलाइमै पारिरहनु हुने भयो? त्यस्तो होइन, जस्तो आजभन्दा 10 वर्ष 15 वर्ष 20 वर्ष पहिले 2 वर्ष 3 वर्ष पहिले जुन चाहिँ रहस्य भनिन्थे तर ती कुराहरू त होइन समयक्रमले होइन पुष्ट्याई गर्दै गएर रहस्य भनेको के हो र वास्तविकता के हो भन्ने कुरा त होइन पुष्ट्याई हुँदै होइन गइरहेको छ। मलाई अहिले पनि मलाई होइन सम्झना छ हाम्रो चाहिँ होइन सरदेव पार्टी अध्यक्ष केपी शर्मा ओली, उहाँ पार्टी अध्यक्ष हुनुभन्दा पहिले तपाईँ हामी सबैलाई थाहा छ त्यो रहस्यमा चाहिँ उहाँ चाहिँ फस्नु भएको छ, इन्डियन यस्ता यस्ता खालका कुराहरू होइन आएका थिए तपाईँ हामीले सुनेको, तर ती कुराहरू होइन व्यवहारले पुष्ट्याई गर्दै जाने क्रममा के हो त अहिले भन्ने कुराहरू, अहिले ती कुराहरू पुष्ट्याई भएको छ, मैले देखिरहेको छु। हामी गाउँमा जाने क्रममा, बसमा यात्रा गर्ने क्रममा, जताततै जानु छ भने युवा जेनेरेसनले के भन्छ त भने वास्तवमा राष्ट्रको लागि नेपालको लागि त्यो जुन एउटा रहस्य हो त्योबाट होइन मुक्त भएर ठिङ्गो रूपमा उभिएको नेता भनेको केपी शर्मा ओली हो भनेर आज चाहिँ यहाँ आम जनताले यहाँ व्यापक रूपमा चाहिँ युवा जेनेरेसनले विशेष गरेर भनिरहेको छ, चाहे त्यो विचार विशालले ऊ चाहिँ नेपाली काङ्ग्रेसमा होस्, चाहे त्यो होइन ए माओवादी केन्द्रमा होस् अर्थात् अन्य दलहरूमा किन्न यो खालको स्थिति भयो। त्यस कारणले रहस्य चिरिन्छन्, सत्य कुराहरू चाहिँ होइन निश्चित रूपमा चाहिँ यो दुनियाँमा चाहिँ होइन असत्य कुरो रहस्यमय कुराहरू चाहिँ होइन उद्घाटित हुँदै जान्छन्, सत्य कुराहरू के हो भन्ने कुराहरू चाहिँ होइन स्थापित हुँदै जान्छन्, ती कुराहरू होइन गइरहेका छन्। त्यस कारणले गर्दाखेरि होइन रहस्यमय तरिकाले होइन कहाँबाट कुराहरू आए भन्ने कुराहरू भन्दा पनि सत्य के हो भनेर हामी जाउँ भन्ने कुराको आग्रह गर्न चाहन्छु म। होइन रहस्य र अब त्यो विषय आज हामीले उठान गर्न खोजेको विषय होइन, अब ती विषयमा फेरि हामी कुनै दिन अर्को दिन बहस गरौँला, आज यो विषयमा हामी बहस गरिरहेका छैनौँ। तर मैले खालि के मात्रै भन्न खोजेको भने संविधान संशोधनको विषयमा र तपाईँहरूको यो जुन सीमाका विषयमा अहिले जुन खालका कुराहरू उठिरहेका छन्, तपाईँहरूले बुँदागत कुराहरूलाई लिएर जुन खालको विरोधका स्वरहरू भइरहेका छन्, पहिलो कुरा त संविधान संशोधनमा जाने कि नजाने भन्ने कुरा तय गर्नु पऱ्यो, त्यसपछि बुँदाहरूमा प्रवेश गर्नु पऱ्यो नि, होइन र? तपाईँहरू चाहिँ अहिले संविधान संशोधन आवश्यक छैन पनि भनिरहनु भएको छ अनि बुँदाहरूका विषयमा लिएर विरोध पनि जिल्ला जिल्लामा गराइरहनु भएको छ भन्दाखेरि त यो के हो त? पहिला त संविधान संशोधन आवश्यक छ कि छैन भन्ने कुरा जान्नु पऱ्यो, त्यसपछि संविधान संशोधनका कुन कुन बुँदा कसरी जाने भनेर त्यसपछि टेबलमा बस्ने कुरा हो नि त।
अब यसरी किन प्रवेश हुँदैन भन्दाखेरि त यहाँ त गर्ने र गराउनेको पनि त षड्यन्त्र देखिन्छ नि, देखिँदैन? अब यो कस्तो छ त भनेदेखि, मैले अघि नै भने संविधान संशोधनको यो चाहिँ समय होइन। नेपाली जनताको कार्यभार अर्थात् सरकारको होइन मूल कार्यभार भनेको के हो त अहिले भन्दा संविधान कार्यान्वयन नै हो, किनभने हामीसँग समय छैन, एकदम कम छ। संविधान संशोधन आवश्यक छैन भन्ने ठान्नुहुन्छ भनेदेखि तपाईँहरूले जस्तो नागरिकताको विषय अथवा सीमाका चाहिँ त्यो सीमाङ्कनका विषयका कुरा उठाइरहनु पनि त आवश्यक भएन नि त, होइन र? जब संविधान संशोधनै आवश्यक छैन भनिसकेपछि त ती मुद्दा पनि त आखिर संशोधन हुँदैन, होइन? त्यस्तो होइन भनेपछि तपाईँहरूले जिल्ला जिल्लामा तपाईँहरूको कार्यकर्ताहरूमा विभिन्न क्षेत्रबाट चाहिँ प्रतिनिधित्व गर्ने सांसदहरूको पनि अहिले जिल्ला जिल्लामा विरोधका स्वरहरू सुनिएको छ। जब संशोधनै आवश्यक छैन भनेपछि तपाईँहरू त्यो बुँदाको विषयमा किन फेरि चाहिँ दिग्भ्रमित पारिरहनुहुन्छ भन्ने मात्रै हो कि मेरो आशय। सरकारले लिएको जुन अहिले जुन गलत खालको बाटो छ, सरकार चाहिँ होइन यो संविधान संशोधन सीमाङ्कन नागरिकता भाषा लगायतका होइन विषयवस्तुहरूमा सरकारले त्यो संशोधनको विषय चाहिँ टेबल नगरोस्, दर्ता नगरोस्, त्यसको प्रेसरको लागि एक खाले होइन जनदबाव सिर्जना गर्न नितान्त आवश्यकता छ। किनभनेदेखि यदि सरकारले यी कुराहरू बुझ्दा बुझ्दै पनि उसले संशोधन प्रस्ताव टेबल गर्यो भने हुन्छ के त भन्दा देश एउटा द्वन्द्वमा जान्छ, एउटा भिडन्तमा जान्छ। त्यसले चाहिँ होइन यही समस्या यही हो, तपाईँहरू संशोधन यो कुराहरू भयो भने द्वन्द्वमा जान्छ भन्नुरहनु भएको छ, अर्को पक्ष भएन भने द्वन्द्वमा जान्छ भन्नुभएको छ, भनेपछि त अनि मान्ने कसलाई विश्वास गर्ने कसलाई आधार के मा भन्नुहोस् न? अब एउटा पक्षले चाहिँ गरेन भने द्वन्द्वमा जान्छ भन्छ, तपाईँहरू गऱ्यो भने द्वन्द्वमा जान्छ भन्नुहुन्छ, आखिर द्वन्द्वमा चाहिँ जान्छ कसरी? अब जस्तो उदाहरणलाई सरकारले अहिले लिएको होइन संशोधन को सवालहरूमध्ये प्रमुख सवाल भनेको सीमाङ्कनको सवाल लिइराखेको छ, यहाँ सबैलाई थाहा छ मेरो घर पाँच नम्बर प्रदेशभित्र पर्छ, होइन? अहिले अहिलेसम्म त पाँच नम्बर पनि छैन, छ नम्बर पनि, अहिले त खालि एउटा प्रस्ताव मात्रै हो त्यो, होइन? अहिलेसम्म त तपाईँको एउटा त नेपाल त एउटा सादा कागज नै छ, होइन? त्यो त अझै साँच्चीकै कार्यान्वयनको तहमा गइसकेपछि मात्र कतिवटा प्रदेश के कस्ता भन्ने किन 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 कागजमा भने त्यस्तो होइन, एकदम होइन। नेपालमा सातवटा प्रदेश होइन बनिसकेको छ, सातवटा प्रदेश होइन बनिसकेको छ, तिन तहको निर्वाचन नहुँदासम्म त्यो प्रदेशको एक इन्ची भूभाग पनि होइन कसैले संशोधन गर्न सक्दैन, किनभनेदेखि त्यो चाहिँ होइन संवैधानिक होइन अवस्था कहाँ छ, संविधानले होइन कुन धारा अन्तर्गत दिएको छ त्यो दिएकै छैन। त्यस कारणले गर्दाखेरि अनि यस्तो अवस्थामा जुन चाहिँ होइन कागजमा मात्रै छ भन्ने कुराहरू होइन, आज त्यो खालको चाहिँ होइन एक खालि मनोविज्ञान बनिसक्यो। हिजो चाहिँ हिजो मैले देखिसकेको थिएँ मनोविज्ञान भन्यो बनौँ मनोविज्ञान पनि बन्यो, तर त्यसको स्पेसिफिक ओरिजिनल खाका त ओरिजिनल त्यो एउटा फाइनल पेपर त आइसकेका छैन नि, छ आएर फाइनल पेपर। नेपालको संविधान योभन्दा ठुलो कानुन के हुन्छ? नेपालको होइन मूल कानुन भनेको नेपालको संविधान, जुन होइन गत वर्ष 2072 सालको असो 3 गते हामीले होइन घोषणा गऱ्यौँ, यो पनि होइन ठुलो त्याग र बलिदानबाट होइन प्राप्त संविधान हो। त्यस कारणले गर्दा योभन्दा ठुलो कानुन के हुन्छ? त्यस कारणले गर्दाखेरि होइन त्यसको खाका होइन बन्यो कि बनेन भन्ने कुराहरू होइन, नेपालमा होइन सात प्रदेशको होइन खाका चाहिँ होइन बनिसक्यो, त्यो खाका बनिसक्यो। आज पाँच नम्बर प्रदेशको होइन पहाडी जिल्ला, जुन होइन पहाडी जिल्ला चाहिँ होइन रोल्पा र होइन प्युठान, हजुरलाई थाहै छ, हजुर होइन प्युठान पनि जानुभएको रहेछ, मलाई अत्यन्त खुसी पनि लाग्यो। प्युठानको अर्खा रजबारा सेउलीबाङ त्यहाँबाट भालुवाङ जुन चाहिँ हाम्रो नेसनल हाइवे हो लाइफ लाइन हो त्यहाँ भालुवाङ आउन होइन 140 किलोमिटर छ, अनि त्यहाँबाट हाम्रो 140 किलोमिटर त्यहाँ छ, त्यहाँबाट होइन कोलपुर 136 किलोमिटर छ, अनि त्यो चाहिँ कोलपुरबाट सुर्खेत जान 86 किलोमिटर छ, अर्को चाहिँ होइन जुन अहिले सरकारले कल्पना गरेको जुन होइन तलको प्रदेश हो त्यो प्रदेशबाट होइन पुरा चाहिँ होइन पुरा त्यसको होइन पुरा चाहिँ होइन केन्द्र हुँदै होइन पार गर्दै होइन अरू त्यस्तो कहाँ सम्भव हुन्छ दुनियाँमा? त्यसो यो खालको होइन प्रस्ताव एकदम बेठिक छ। धनवारजी, यो विषयमा यो सीमाङ्कनको विषयमा र तपाईँहरूको जुन पाँच नम्बर प्रदेश र तपाईँहरूका त्यहाँ नेताहरूले गरिरहनु भएको विरोध छ, यो सन्दर्भमा म ब्रेक पछाडि आउँछु। दर्शकहरू, अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ, ब्रेक पछाडि हामी यो संवादलाई फेरि जोड्नेछौँ। नेकपा एमालेका सांसद धनबहादुर रायमाझीसँग संविधान संशोधन र प्रदेशहरूको जुन विषयमा अहिले जुन खालका कुराहरू उठिरहेका छन् त्यो विषयमा केन्द्रित भएर कुराकानी गरेका छौँ। धनबहादुरजी, अघिको कुराकानीको क्रमलाई म जोड्न चाहेँ, सीमाङ्कनको विषयमा अहिले तपाईँहरूको जुन सीमाङ्कनको विषयमा अहिले जुन प्रदेशहरूको जुन विषयहरू टुक्रने भन्ने अथवा यो विषय जुन उठिरहेको छ यो विषयमा तपाईँहरूको व्यापक विरोध छ होइन त? मैले अघि व्यापक विरोध छ एकदम अघि त्यही कुरा मैले जोड्न खोजेको,
जब तपाईहरुलाई संविधान संशोधनकै विषयमा तपाईहरु विरोध गरिरहनु भएको छ भने तपाईहरु यो बुदागत कुराहरुलाई चाहिँ किन उठाइरहनु भएको छ भन्ने पनि मेरो प्रश्न हो के मैले अघि नै भने यो एउटा अब हामीलाई बाध्यता पनि हो किनभने कि सरकारले यो संवैधानिक व्यवस्था नभएको विषयमा जुन सीमांकनको विषय हो खास गरेर संवैधानिक व्यवस्था चाहिँ त्यो खालको देखिदैन भेटिदैन अहिलेको सरकारले अब यसलाई अर्थात अहिलेको संसदले यसलाई संशोधन गर्ने खालको त्यो खालको आधार केही भेटिदैन यस्तो अवस्थामा जुन चाहिँ सरकारले जबरजस्ती हैन यो सीमांकन सम्बन्धी विषयलाई लिएर जुन संशोधनको प्रस्ताव लग्ने जुन हल्ला चलिरहेको छ सरकारले यो संविधान देखि हैन बाहिर गएर यो तको हैन प्रस्ताव नलगोस् भनेर त्यसको हैन प्रेसरको लागि हामीले हैन यी कुराहरू उठाएका छौं सरकारले यो चाहिँ लग्नै हुँदैन किनभने लग्नबित्तिकै के हुन्छ हिजो तपाईले दुई खाले मानसिकता बन्छ तपाईहरुले प्रदेशमा का कुराहरुको हिजो सीमांकनका विषयमा कुरा उठ्दा हिजो तपाईको क्षेत्र निर्धारण गर्दाखेरि पनि त तपाईहरु सबै दललाई मैले यो विषयमा समेट्न चाहे आफ्नो निर्वाचन क्षेत्र र आफ्नो भविष्यको निर्वाचनमा केन्द्रित भएको सबै नेताहरु पाइयो यस्तो यसरी तपाईहरुले कसरी देश बनाउनु हुन्छ भनेर विश्वास गर्ने तपाईहरु आफ्नो क्षेत्रमै मात्र केन्द्रित हुने हो सधैं त्यस्तो हैन दाजी खास गरेर कुरा हामीले बुझ्न के पर्छ भन्दाखि संविधान निर्माण गर्न भन्दा पहिले कसैलाई कुनै क्षेत्र छोड्न नहुने कसैलाई कुनै क्षेत्र काट्न नहुने कसैको कुनै क्षेत्र कता लगेर जोड्नु पर्ने आफ्नो निर्वाचन र आफ्नो चुन पेरिफेरी भन्दा बढी बाहिर कोही उठ्न चाहेनन् हैन मैले भनिसके अघि नै पनि संविधान घोषणा हुन भन्दा पहिले सीमांकनको विषय लगायतका विषयहरूमा व्यापक रूपमा छलफल हुनु त्यो एउटा स्वाभाविक कुरा हो किनभने देखि संविधान बनेकै थिएन त्योभन्दा पहिले हैन जनताबाट कुराहरू आउने दलहरूको बीचमा छलफल हुने सङ्घर्ष हुने ती कुराहरू चाहिँ अलग पाटो हो अहिले त हामीले संविधान बनाइसक्यौँ संविधान घोषणा भइसक्यो त्यस कारणले गर्दाखेरि यो तपाईँले घोषणा गरेको संविधान ज जसले मिलेर घोषणा गर्नुभएको थियो घोषणा गर्ने मध्येकै एउटा ठुलो तब्काले फेरि आज संशोधन आवश्यक छ भनिसक्यो होइन आवश्यक छ त होइन भनिसक्यो यसमा दुई मत छैन संविधान संशोधन आवश्यक छ भनिसकेपछि त हिजो तपाईँहरूको संविधान बनाउँदाखेरि समर्थन गर्दा चाहिँ त्यो पक्ष ठिक हुने आज संशोधन आवश्यक छ भन्दा चाहिँ त्यो पक्ष गलत हुने भन्न त पाइएन नि त होइन र होइन त्यस्तो होइन जस्तो गरेर अब यसको औचित्य पुस्त्याई गर्नु पऱ्यो कि हामी के भनिरहेका छौँ त भन्दाखेरि हाम्रो पार्टी नेकपा एमाले बारम्बार के भनिरहेको छ त भन्दाखेरि यो संविधान संशोधनको औचित्यको पुस्त्याई गर्नु पऱ्यो जस्तो होइन सीमांकन सम्बन्धी विषयमा होइन एउटा मैले कुरा गरौँ जस्तो गरेर हामी सबैलाई थाहा छ पूर्वको शङ्खुवाबाट ल्या शङ्खुवा सभादेखि हिमाल पहाड तराई झापा मोरङ सुनसरीसम्म पनि एउटा प्रदेश छ प्रदेश नम्बर एक यो प्रदेश नम्बर सात पनि प्रदेशको विषयमा क्षेत्रहरू अब निर्धारण गर्ने विषयमा त अब तपाईँहरूसँग बहस गराउन आवश्यक छँदै भन्ने हामी छ भन्ने हामीलाई लाग्दैन किनभने तपाईँहरू त्यो विज्ञ होइन तपाईँहरू त एउटा जनप्रतिनिधि मात्रै हो तर नेपालमा चाहिँ समस्या के भइदियो भने यस्ता विषयमा पनि तपाईँहरू नै विज्ञ भएर बोलिदिनु भयो क्या समस्या त्यहाँनिर हो यो हिजोदेखिकै समस्या हो यो तपाईँहरू विज्ञ भएरै बोलिदिनु भयो सबै नेता विज्ञ यो विषयमा होइन मैले बारम्बार के कुरो भनिरहेको छु त भनेपछि अब यो चाहिँ सीमाङ्कन सम्बन्धी विषयमा विज्ञहरूको पनि राय सुझाव सल्लाह होइन लिएको व्यापक रूपमा देशव्यापी रूपमा चाहिँ होइन छलफल पनि होइन भएको हो तपाईँहरूले पनि व्यापक रूपमा मिडिया मार्फत छलफल भएको हो ती सबै चिजलाई होइन पुरा एउटा बहसमा लगेर त्यसको निचोडको रूपमा नेपालमा चाहिँ होइन सातवटा प्रदेश भनेर त्यति ठुला आन्दोलनहरू पनि भए प्रदेश नम्बर छ त्यही बेलामा चाहिँ होइन नयाँ प्रदेश पनि होइन व्यापक बहस भयो हो त्यस कारणले गर्दाखेरि यो त त्यो कुरो त तपाईँले भए पनि बेठी भए पनि हामीले संविधानमा लेखिसक्यौँ त्यस कारणले गर्दाखेरि अहिलेको अवस्था भनेको यो चाहिँ कार्यान्वयनमा जाने बाहेक अर्को कुनै विकल्प चाहिँ छैन यो दुनियाँको कुनै शक्तिलाई कुनै ताकतलाई चाहिँ होइन यो संविधान गर्ने विरुद्धमा जाने होइन कुनै अधिकार छैन त्यस कारणले गर्दा कार्यान्वयनमा जाउँ कार्यान्वयनमा गइसकेपछि यो संविधानमा लेखेका कतिपय कुरा बेठिक रहेछन् भने तपाईँको व्यवहारले अहिले के संविधान संशोधन जम्मा जानु भनेको संविधानको विरुद्धमा जानु हो एकदम विरुद्धमा जानु हो जस्तो होइन सीमाङ्कनको होइन सम्बन्धी जुन अहिलेको मुख्य मुद्दा बनेको छ सीमाङ्कन सम्बन्धी जुन चाहिँ यहाँ प्रस्ताव लगिँदैछ यो संविधानको विरुद्धमा हो यो संविधानको होइन कुन धाराले भन्छ कुन भागले भन्छ कुन भागले कुन धाराले होइन सीमाङ्कन सम्बन्धी होइन प्रस्ताव सरकारले होइन टेबल गर्छ र अहिलेको होइन जुन चाहिँ संसद छ त्यसको होइन दुई त्यहाँले होइन पास गरेर पास हुन्छ भन्ने कुरा कुन धारा कुन यो संविधान पूर्ण रूपमा कार्यान्वयन भएपछि तपाईँले त्यो कुरा भन्न मिल्यो बिल्कुल गलत कुरो यो संविधान अहिलेको होइन यही संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने हो योभन्दा अर्को कुनै विकल्प चाहिँ
नेपालमा कुनै पनि हैन कानुनी हैसियत यो संविधान भन्दा माथि कसरी चाहिँ समस्या यही नै हो तपाईहरु अब संविधान संशोधन यो बाहेक अब मेरो गुरुको 12 टक्का भन्नुहुन्छ अर्को पक्षले संविधान संशोधन नगरी हुँदैन भनेपछि तपाईहरुले देशलाई त राम्रैसँग लगेर खाल्डोमा हाल्ने हुनु भनी कुनै पनि मानेमा खाल्डोमा जाँदैन यो संविधान कानुन भयो भने देखि हैन देश बच्छ देश अगाडि जान्छ समृद्धिको बाटोमा अगाडि जान्छ कतिपय कुराहरु हैन चित्त नबुझेका छन् भने भोलि चाहिँ संशोधन हुँदै जान्छ त्यति मात्र हैन अहिले जुन चाहिँ हैन मधेसवादी हैन दलहरुले उठाएका जुन हैन मुद्दाहरु छन् अहिले नेपाली कांग्रेस र हैन ए माओवादी गएन सरकारले जुन चाहिँ हैन ती मुद्दाहरुलाई समर्थन गर्ने भन्नु भनेको छ भोलि दुई त्यही ल्याएर उरेर हैन दुई त्यही ल्याएन त्यसलाई चाहिँ हैन जनमत लिएर उरेर संशोधन गरेर अगाडि बढे भयो नि केले सेक्छ जनता गएन मन जितेर हैन संशोधन गर्न हैन केले सेक्छ केही चिजले हैन सेक्थे छेक्दैन त्यस कारण द्वन्द्वमा जाने होइन यो संविधान कानुन भयो भने देश ठिक तरिकाले हैन अगाडि हैन बढ्छ तपाईँहरू देश ठिक तरिकाले जाने भन्नुहुन्छ तपाईँहरूको आफ्ना व्यक्तिगत स्वार्थहरू मिल्ने कुरामा तपाईँहरू एक हुनुहुँदो रहेछ अरू कुरामा तपाईँहरू राष्ट्रको मुद्दा आएपछि चाहिँ तपाईँहरू एक नहुने हुनुहुँदो रहेछ होइन त कुरा त्यही हो नि होइन होइन तपाईँहरूको हिजो तलब भत्ता बढ्दाखेरि तपाईँहरू सबैले एकमत भएर एकै ठाउँ भोट हाल्नु हुने हाल्नुहुँदो रहेछ भनेपछि तपाईँहरू राष्ट्रिय मुद्दालाई चाहिँ तपाईँहरू एक ठाउँमा उभिन नसक्ने नै हुनुहुँदो रहेछ भन्ने चाहिँ पुष्टि भयो यसबाट होइन त्यस्तो होइन मैले होइन मैले बुझाउन सकिनँ कि वास्तवमा गएर कुरो के हो त यो संविधान कार्यान्वयन भयो भनेदेखि देश अगाडि बढ्छ देशले गति लिन्छ संशोधनका जुन चाहिँ मुद्दाहरू छन् ती होइन जनताको मत जितेर त्यसलाई भोलि संशोधन गर्न सकिन्छ किनभने यो चाहिँ होइन कुनै पुरानो होइन कुनै रामायण होइन कुनै महाभारत होइन यो चाहिँ होइन संशोधन गर्न सकिन्छ एकदम हाम्रो संविधान फ्लेक्जिबल छ तर जनताको मत त लिन पऱ्यो नि जनमत त लिन पऱ्यो नि जनमतको समर्थन त लिन पऱ्यो नि जनमतको होइन समर्थन बिना तपाईँहरूलाई यो तरिकाले जाने कुरो त होइन बेठिक कुरो हो नि तपाईँहरू 601 अब जतिजना हुनुहुन्छ अहिले तपाईँहरू सांसदहरू तपाईँहरूलाई हिजो सभासद बन्न पो जनताले भोट दिएको थियो त सांसद बन्न त भोट दिएको थिएन त्यसको लागि तपाईँहरूले जनतासँग हामी जानुपर्छ त्यहाँबाट रिन्यू भएर मात्र सांसद बन्नुपर्छ त भन्नुभएन नि त अनि त्यो विषयमा त्यो एउटा संक्रमणकालीन व्यवस्था गरेको छ तपाईँहरूलाई घाटा लाग्ने कुरामा तपाईँहरू संक्रमणकाल भनेर जनताको अगाडि एउटा हाउगुजी तेर्साइदिनुहुन्छ र तपाईँहरू मिलीभगतमा गर्नुहुन्छ जब राष्ट्रिय एजेन्डाहरू उठ्छन् र राज्य अप्ठ्यारोमा पर्ने एजेन्डा छ यसलाई चाहिँ मिलाएर जाउँ भन्दाखेरि चाहिँ तपाईँहरूको एउटै मत बन्न सक्दैन भनेपछि तपाईँहरूको स्वार्थ के हो भन्ने कुरा प्रष्ट हुँदैन होइन एउटै मत भनेको के हो भने मेरो विचारमा हिजो संविधान घोषणा गर्ने क्रममा नेपाली कङ्ग्रेस माओवादी केन्द्र तीन दल हामी होइन एक ठाउँमा थियौँ एकदम सत्य कुरो हो त्यसमा दुई मत छैन आज त्यसलाई कार्यान्वयन गर्नको लागि होइन तिनै दल एक ठाउँ भएर अगाडि आएर बढ्नुपर्छ यसमा पनि होइन दुई मत छैन अब हिजो दुई मत छैन सवाल के हो त भनेपछि हामी अगाडि आएर बढ्ने क्रममा यो संविधानले देखाएको जुन बाटो हो यो अनुसार हामी अगाडि बढ्नुपर्छ बल्ल देश चाहिँ भन्खालामा झाकिनबाट चाहिँ बच्छ होइन भनेदेखि हामी चाहिँ कता जान्छौँ त्यो कुरा पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा पनि संविधान संशोधन हामी गर्छौँ भनेर कमल थापाले सार्वजनिक कार्यक्रममा भन्नुभएको छ उहाँले छिमेकी तपाईँहरू आज जसको विरोध गरिरहनु भएको छ जुन देशको त्यो देशका परराष्ट्र मन्त्रीलाई गएर उहाँले हामी संविधान संशोधन गर्छौँ भनेर भनेको छ नि त भने होइन हिजो होइन संविधान संशोधन त्यतिखेर पनि कुरा उठेका हुन् नउठेका कुराहरू होइन तर सवाल के हो त भनेपछि त्यो समय भनेको मलाई लाग्छ एक वर्षभन्दा पहिलेको कुरा हो एक वर्षभन्दा पहिलेको एउटा कुरो त एक वर्षभन्दा पहिलेको कुरा हो अर्को कुरो के हो त भने सीमाङ्कन सम्बन्धी विषय नागरिकता सम्बन्धी विषय लगायतका चाहिँ होइन अब त्यो भाषा सम्बन्धी विषय यी विषयमा चाहिँ होइन संविधान संशोधन गर्ने भन्ने कुराहरू त्यतिखेर पनि कहीँ कतै होइन कुनै कुराहरू आएको होइन त्यस्तो होइन कुनै चित्त बुझेको छैन भनेदेखि ठिक छ त्यसलाई चाहिँ सबैको होइन सहमतिमा चाहिँ अगाडि बढौँ भन्ने तहका कुराहरू आएका हुन् तर बुँदागत रूपमा चाहिँ यी चिजहरूमा चाहिँ यो तरिकाले राष्ट्रलाई राष्ट्रियता देशको राष्ट्रियतालाई नोक्सान पुग्ने गरी हाम्रो सार्वभौमिकतालाई नोक्सान पुग्ने गरी कसैको इसारामा अनि हजुरले भन्नुभएको थियो अग्नि एउटा शब्द मैले त्यही शब्द मैले लिएँ रहस्यमय रूपमा चाहिँ कुराहरू हुन्छन् भन्नुभएको थियो यो रहस्यमय तरिकाले जुन आएको छ जुन तपाईँको राष्ट्रलाई अहित हुने गरेर राष्ट्रलाई घाटा लाग्ने गरेर भनेर जुन शब्द प्रयोग गरिरहनुहुन्छ नि आजभोलि तपाईँहरूले पहिलो कुरा त संविधान संशोधन आवश्यक छ कि छैन भन्ने कुरा नै तय गरेर अनि त्यसपछि बुँदाहरूमा प्रवेश गरेर तपाईँहरू प्रत्येक बुँदाबुँदालाई लिएर अहिले जुन खालको कुरा उठाएर हुन्छ बुँदामा प्रवेश गर्नुभन्दा अगाडि त संविधान संशोधनकै कुरा औचित संविधान संशोधन आवश्यक छ कि छैन भन्ने कुरा नै कन्क्लुजनमा गएर अनि बुँदामा बस्ने होइन र भने होइन मैले यो कुरा चाहिँ किन यस्तो मैले अघि नै पनि मैले भने जस्तो प्रदेशको सीमाङ्कन सम्बन्धी सवाल नम्बर एक अनि हाम्रो संविधानमा भएको अनुसूची छ त्यो प्रदेशका अधिकारका सूचीहरू
यो दुईटा विषयमा संशोधन गर्न सकिदैन यो दुईटा दुईवटा विषयमा संविधानले प्रष्ट बनेको छ त्यसको लागि हैन प्रदेश सभा बन्न चाहिँ नितान्त आवश्यक छ प्रदेश सभाको हैन बहुमतले त्यसलाई हैन संघीय संसदमा ठीक छ भनेर पठाएपछि त्यो चाहिँ संशोधन हुन्छ होइन भन्दै त्यो चाहिँ हैन प्रदेश सभाले पठाएन भने निष्क्रिय हुन्छ संघीय संसदमा त्यो विधेयक उत्पत्ति भएर पनि अब तपाईहरुदेखि बाहेकका योदेखि हैन बाहेकका सवालहरुमा संशोधन गर्न सकिन्छ तर समय कक्ष त हामीसँग भन्दाखेरि समय भनेको अब मैले अघि नै भने आगामी हैन मङ्सिरमा आगामी सालको मङ्सिरमा चुनाव गरिसक्नुपर्ने हुन्छ त्यसको लागि हैन असोजमा प्रतिनिधि सभा अन्तिम निर्वाचन प्रतिनिधि सभाको असोज महिनाभरिमा उम्मेदवारी दिइसकेको हुनुपर्छ हाम्रो म्याद भनेको असोज महिनासम्म मात्रै हो उम्मेदवारी दिदाको दिन देखिएन उता यो चाहिँ यहाँ व्यवस्थापक संशोधन यसको म्याद तपाईहरु तपाईहरुको म्यादको विषयमा नि जनताले तपाईहरुले भोलि के गर्नुहुन्छ भन्ने नि एउटा अनुमान लगाइसकेका छन् त्यो विषयमा अब अहिले हामी बहस नगरौँ किनभने तपाईहरु आफ्नो तलब आफै बढाएर खानुहुन्छ हैन तपाईहरुले गर्ने कामहरु त्यस्तै छ त्यसकारणले अब जनताले तपाईहरुलाई विश्वास गर्ने आधार चाहिँ तपाईहरुले नि गुमाउँदै जानुभएको छ सबै समग्रमा मैले कुरा गरिरहेको छु अब समस्या चाहिँ कहाँनिर हो भनेदेखि अब तपाईँहरू संविधान संशोधनको तपाईँहरू एउटा किताबमा उभिनु भएको छ अर्को पछि अर्को किताबमा उभिएको छ देशका मुद्दा चाहिँ जहाँको त्यहीँ रहने भयो अब देशलाई फेरि अर्को एउटा चाहिँ द्वन्द्वमा तपाईँहरू दुइटै पक्षले चाहिँ फसाउनु हुने भयो जस्तो लागिरहेको छ क्या यहाँ त होइन पहिलो कुरो त यो तल भत्ताको विषय दुईपटक उठ्यो मैले यसको जवाब दिन आवश्यक ठाने किनभने यो तल भत्ताको विषय हामी संविधान सभामा आइसकेपछि त्यतिखेर नै अब यो घरबाट 15-16 हजार अनि त्यसपछि हाम्रो त्यो चाहिँ घरबाट 6,500 अनि त्यो कर के तिर्दाखेरि 5,700 त्यतिखेर कुराहरू उठेको थियो हामी के भन्यौँ त भनेदेखि हामी दुःख पाउन तयार छौँ यो तल भत्ता कुनै पनि मानेमा बढाउन हुँदैन भन्ने कुरा व्यापक रूपमा होइन राख्ने चाहिँ होइन हामी हौ र त्यस बेलादेखि होइन बढाउनु हुँदैन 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 भन्दै हामी यो तहसम्म आइपुग्यौँ अहिले आएर पनि सवाल के हो त भन्दाखेरि वास्तवमा भोलि बन्ने जुन चाहिँ सङ्घीय संसद हुन्छ त्यसको लागि बनाइएको यो चाहिँ यहाँ कानुन हो तल भत्ताको विषयमा त्यसको लागि बन एक सेकेन्ड मैले त्यसको लागि बनाइएको यो कानुन हो त्यसै कारणले गर्दाखेरि नेकपा एमालेको केन्द्रीय कमिटीको होइन बैठक बसेर यो जुन होइन वृद्धि भएको होइन तल भत्ता छ यसको विरोध गर्नुपर्छ यसको बहिष्कार गर्नुपर्छ यसको लिन हुँदैन भन्ने कुरो पार्टीले निर्णय गरिसकेका छ त्यस कारणले गर्दाखेरि यो कुरोमा नेकपा एमालेलाई होइन तल भत्ता बढाउनुहुन्छ तल भत्ता यति लिनुहुन्छ भन्ने कुराहरू होइन मुत्न आवश्यक छैन भन्ने कुराहरू म यहाँ म राख्न चाहन्छु यो नेपाली जनताले मूल्याङ्कन गर्नेछन् हिजो सुरुदेखि आज हामी आएको 3 वर्ष हुन लाग्यो सुरुदेखि तल भत्ता बढाउनुपर्छ भन्ने पक्षधरहरूले अहिले चाहिँ यहाँ त्यो तरिकाले होइन प्रस्ताव ल्यायो र अगाडि आयो तपाईँहरूको तलब बढेको विषयमा आपत्ति होइन तपाईँहरूले जुन समयमा तलब बढाउनु भयो र तपाईँहरूले मङ्सिरमा निर्णय गरेर साउनदेखिको जुन तलब बढाएर खाने जुन निर्णय गर्नुभयो त्यसको मात्रै विरोध गरायौँ हामीले तपाईँहरूको तलब बढ्नु हुँदैन तपाईँहरू चाहिँ कमजोरी हुनुपर्छ भन्ने कुरा यो विषयमा मैले के कुरो भन्न खोजेको त मन लाग्छ होइन 51 सालको जुन चाहिँ अहिलेको जुन चाहिँ होइन यो विधेयक यो पदाधिकारी र सदस्य सम्बन्धी होइन विधेयक चाहिँ यो 51 सालको भने जस्तो मन लाग्छ यो कानुन अब त्यस बेलादेखि यता वृद्धि भएको थिएन अब सङ्घीय संसद बन्दैछ अहिलेको 601 आकार छ भोलि होइन त्यो चाहिँ घट्छ माथि होइन राष्ट्रिय सभामा 59 अनि त्यसपछि प्रतिनिधि सभामा 275 भनेपछि यो घट्दैछ त्यसको लागि होइन कानुन बन्दिने होइन क्रमसम्म यो चाहिँ ठिक छ त्यसको लागि कानुन त बन्दिनु पऱ्यो नि भोलि होइन बन्ने जुन चाहिँ होइन सङ्घीय संसद हो त्यसको लागि होइन त्यसका पदाधिकारीहरूले त्यसका सदस्यहरूले लिने सेवा सुविधाहरूको लागि कानुन बनिनु पर्ने भएको कारण यो कानुन होइन बनेको हाम्रो लागि होइन यो लिन हुँदैन भन्छु म यो कुनै पनि मानेमा लिन हुँदैन म भन्छु किनभनेदेखि अब हाम्रो म्याद त जम्मा 10 महिना छ नि हिजो बढ्ने भन्दा हामीले होइन बढ्नै हुन भन्यो अनि यो 10 महिना यो सुविधा किन लिने त्यस कारणले गर्दाखेरि होइन भोलिको लागि यो कानुन बनेको छ अब अहिले चाहिँ यो 10 महिनाको लागि लिन हुँदैन भन्ने मान्यतामा नेकपा एमाले पनि छ म पनि होइन त्यही मान्यतामा छु तपाईँले लिनुहुन्न त्यसो भए होइन पार्टीले त्यो निर्णय गरिसकेको छ हामीले त्यो चाहिँ नलिने बहिष्कार गर्ने निर्णय गरिसकेको छ मेरो कुरो भन्दा पनि सिङ्गो नेकपा एमाले गएन सभा मैले एउटा कुरा नबुझेको यहाँ के भने तपाईँहरूको पार्टीले निर्णय गरेपछि तपाईँहरू चल्ने हो कि तपाईँहरूको तल जनस्तरबाट बनेर गएको जनमत अनुसारले पार्टीहरूले पनि नीति निर्णय बनाउने यहाँ त माथिबाट जे निर्देशन आयो त्यसरी नै चल्ने हो नेपालको संरचना त्यही हो पार्टीहरूको संरचना त्यही हो होइन मल्टी पार्टी सिस्टममा पार्टीले धारणा तय गर्ने भनेको त जनताले जे चाहेका छन् त्यो अनुसार पार्टीले धारणा तय गर्ने होइन मल्टी पार्टी सिस्टममा नेपालको सिस्टम के हो भने पार्टीबाट माथिबाट जे निर्देशन आयो तपाईँले बोल्नको लागि पनि पहिला तपाईँले जनतालाई सोध्ने होइन पहिला तपाईँले नेतालाई सोध्ने चलन छ होइन त नेपालमा त्यही हो नि होइन होइन त्योभन्दा पनि हामी कसरी अब यो अलिकति भाग्य छ भन्दाखेरि अब नेपालमा लामो समयदेखि यो सङ्क्रमणकाल अवस्था आउँदै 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 गयो
अनि अनि त्यसले गर्दाखेरि अनि कता कता होइन झिकझ्याक पनि हुँदै गयो. यसले गर्दाखेरि अनि पार्टीले जे बोल्छ त्यही कुराहरू भन्ने कुराहरू होला. पार्टी भनेको के हो र पार्टी भनेको होइन त्यो पार्टीका होइन आम कार्यकर्ताहरू महाधिवेशन प्रतिनिधिहरू सबै चाहिँ होइन मिल्दै मिल्दै गएर एउटा चाहिँ नीति बनाउने कुराहरू हुन्छ. अनि होइन त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि हाम्रो आफ्नै सिस्टम हुन्छ, त्यसको माध्यमबाट जाने कुराहरू हुन्छ. र कतिपय सवाल यस्ता हुन्छन् कि पार्टीभन्दा होइन माथि उठ्ने सवाल हुन्छन्. जस्तो अहिले हजुरलाई थाहा छ प्रदेश नम्बर 5 जुन चाहिँ होइन पहाडी जिल्लाहरूलाई होइन तल झार्नुपर्छ, ए हटाउनुपर्छ चाहिँ त्यो चाहिँ होइन तराईबाट भन्ने कुराहरू छ. त्यसमा पार्टीको होइन पुरा चाहिँ व्हिपलाई चाहिँ होइन उल्लङ्घन गर्छु भनेर अब थुप्रो होइन त्यो प्रस्तावक होइन पुरा चाहिँ होइन पार्टीका मान्यजीहरूले भनिराख्नु भएको छ. यस्ता सवालहरूमा दुर्गामी असल पर्ने सवालहरूमा पार्टीको निर्णयलाई मान्ने कुराहरू कुनै पनि मानेमा हुँदैन. त्यो पार्टीभन्दा ठुलो राष्ट्र हो, त्यसपछि पार्टी हो, त्यसले गर्दा यो तरिकाले जाने कुराहरू हुन्छ. मलाई लाग्छ अब यो जुन चाहिँ होइन पार्टीले जे भन्छ त्यही मान्ने कुराहरू होइन सबै कुरामा लागु चाहिँ हुँदैन. हस् त धन्यवाद चाहिँ कार्यक्रममा आइदिनु भयो र आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद छ मलाई पनि यो माउन्टेन टेलिभिजनमा ल्याएर जुन मेरा कुरा राख्ने मौका दिनुभयो यसको लागि धन्यवाद छ. दर्शकहरू आज हामीले कुराकानी गरौँ नेकपा एमालेका सांसद धनबहादुर रायमाझीसँग विभिन्न समसामयिक विषयमा र संविधान संशोधनका विषयमा अहिले जे कुराहरू उठिरहेका छन् त्यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ. कार्यक्रमको निर्धारित समय सकेको छ. कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.